60 वर्षदेखि एउटै कर्ममा तल्लीन स्याङ्जा चापाकोटका 82 वर्षीय उदयराज भण्डारी अहिले पनि तरकारी उत्पादनमा सक्रिय छन्। भण्डारीको सक्रियता र लगनशीलताले चापाकोट तरकारी तथा फलफुल उत्पादनको पक्केट क्षेत्र बन्न पुगेको छ। 2014 सालबाट उखु खेतीबाट किसानी पेसामा लागेका भण्डारी करिब 60 वर्षदेखि एउटै कर्ममा लागेकाले सफल बनेका हुन्। दुई छोरासहित परिवारका सबै सदस्य अहिले मौसमी तथा बेमौसमी तरकारी खेतीमा लागेका छन्। चापाकोटमा तरकारी बजेका नामले चिनिएका भण्डारीकै कारण अहिले यस क्षेत्रका किसान व्यावसायिक तरकारी तथा फलफुल खेतीतर्फ लागेका छन्। सिङ्गापुर प्रहरीमा पाएको अवसर छाडेर स्वदेशमै मेहनत गर्न लागि परेका अगुवा किसान भण्डारी भन्छन्, कृषिमा सरकारले धेरै लगानी गरेको छ तर अगुवा किसानका लागि राज्यले आर्थिक तथा प्राविधिक सहायता गरेको छैन। कागजात मिलाएर राज्यको रकम दोहन गर्नेहरूले किसानका नाममा आएको रकम नक्कली किसानले सिद्ध्याइरहेका छन्। भण्डारीको परिवारले करिब 20 रोपनी जमिनमा उखु, काउली, बन्दा, बोडी, आलु, घिरौला, तिते करेला, केरा लगायतका तरकारी उत्पादन गर्दै आएको छ। हरेक वर्ष तरकारी खेतीबाट मात्रै यो परिवारले 3 लाखदेखि 4 लाखसम्म कमाउने गरेको छ। उनीहरूले कुरो बुझे, यहाँ यो हुँदो रहेछ भन्ने कुरो पनि जानकारी भयो। अब आठजना चाहिने नातिना तिनीहरूले काठमाडौँमा पढ्छन्, तिनलाई पनि खर्च चाहियो, काम त गर्न त पर्यो नि भनेर गर्न लागेको अन्त गयो। मलाई 3 फेरोसम्म मलाई एउटा लिन आएको थियो हजुर, म नगएको पछाडि तपाईँलाई भान्सेमा लैजान्छु, तपाईँले चाहिने अर्काले छोरा खानुपर्छ कि भन्दा पनि मलाई जान मन लागेन। आफैले हैसा बनाएर सबैभन्दा कान्छो भए पनि मैले सबै कुरा बुझ्थेछन्। 15 वर्षदेखि उनीहरू यसो उसो चाहिने आउँदो रहेछ, आफ्नो आइडिया कहाँ पुग्ने भन्ने कुरो एकता भइयो भने सर जे गर्दा पनि हुँदो रहेछ, कहिले कता गऱ्यो भने केही पनि हुँदैन। अहिलेसम्म पुरानै शैलीबाट तरकारी खेती गर्दै आएकाले उत्पादन खासै सन्तोषजनक छैन। सुरु सुरुमा तरकारीले बजार नपाउँदा दुःख थियो तर अहिले तरकारीको बजार सहज छ। कृषि पेसाबाटै परिवारका 8 जना सदस्य काठमाडौँमा बसेर पढिरहेका छन्। यो सफलताले आफ्नै भूमिमा पैसा छ र स्थिर भएर मेहनत गरेमा सफलता सम्भव छ भन्ने प्रेरणा दिन्छ। आफ्ना बाजेले थेगेको कृषि पेसामा मिसिएका माधव भण्डारी भन्छन् बजार अझै झन्झटिलो छ। होइन, यहाँ बजार व्यवस्थापन भयो भने खासै दुःख जस्तो लागेन। हजुरबाले बाबाले गरेको सिकेर हामीलाई पनि आउँछ गर्न, काउली बन्दादेखि लिएर बिरुवा पार्न यताउति गर्न आउँछ हामीलाई, उखु लाउनदेखि लिएर सर्लकै आउने आउँछ आफूलाई, यतिले पनि गर्न सकिन्छ यहीँ बसेर पनि भन्ने भएको छ। भण्डारी परिवारको लगाव र मेहनतबाट आसपासका धेरै युवा प्रभावित भएका छन् र जागिरको खोजी गर्न छाडेर यही परम्परागत कृषि तथा फलफुल खेतीमा लाग्न थालेका छन्। स्याङ्जाबाट श्रीकृष्ण सुखदेलको रिपोर्ट।